आज बढी भन्दा जोड दिने प्रयास गर्छु. अर्को एउटा के भन्दा नि पाँच तल्य मन्दिरसँग अथवा नाटापोलासँग जोडिएको के भन्दा निमा गजुरको कुरा. मन्दिर बनाउँदै गर्यो, मन्दिर बनाउँदै गर्दाखेरि धेरै जामीहरूले अघि जिनाजीले भने जस्तो धेरै मान्छेले चाहिँ त्यहाँ सहयोग गरेको थियो र मान्छेहरूको त्यति सहयोगले त्यहाँ चाहिँ करिब करिब अब भनिन्छ नि भक्तपुरभित्रका करिब करिब 28,000 मान्छेहरूको त्यहाँ योगदान रहेको देखिन्छ. भक्तपुरभन्दा बाहिरका करिब करिब 6,000 भन्दा बढी मान्छेहरूले मन्दिरमा योगदान गरेको देखिन्छ. अब त्यो त्यत्रो मान्छेहरू 38,77 भक्तपुरका मान्छेले योगदान गरेको र बाहिरको 6,609 योगदान गरेको छ त्यति बेला. ती मान्छेहरूलाई चाहिँ अब त्यो दैनिक होइन कि यिनीहरू वर्ष यो मन्दिर बनिएको अवधिसम्म काम गर्ने मान्छेहरू, अब उनीहरूलाई म्यानेज गर्नु भनेको त गाह्रो हो. अनि उनीहरूलाई त प्रत्येक दिन जस्तो दिउँसो खाजा खुवाउनु पर्थ्यो र खाजा खुवाउने बेलामा उनीहरूले काम धेरै गरेपछि त खाजा खाने त हो नि होइन. खाना खायो, खाजा खाने समयमा एउटा केतु चाहिँ टुप्लुक आउँथ्यो अरे, त्यो चाहिँ अगाडि नै बस्नुपर्ने र अरूले भन्दा धेरै त्यसले चाहिँ बढी खाजा खान्थ्यो अरे. तर काम गर्ने बेलामा फेरि त्यो चाहिँ बेपत्ता छैन है. अब एक दिन होइन दुई दिन होइन काम गर्ने मान्छेलाई त साह्रै रिस उठेछ, यो केतु काम चाहिँ केही नगर्ने, तर खाजा खाने बेलामा त यसले अरूले हामीले भन्दा बढी यसले खाएर जान्थे, फेरि यो त ताप कस्ने, यसको चाहिँ उजुरी गर्नु पर्यो, चुक्ली गर्नु पर्यो भनेर राजालाई चाहिँ यही कुरो बिन्ती गरेछ अरे. एकजना केटो आउँछ, खाजा चाहिँ हामीले भन्दा बढी खाने तर काम चाहिँ नगर्ने, यस्तो मान्छे छ, यसलाई चाहिँ हटाउनु पर्यो, त्यसलाई पुलिस लगाएर त्यति बेला घोसिपाई लगाएर त्यसलाई चाहिँ बाहिर पठाउनु पर्यो भन्दाखेरि राजाले चाहिँ होइन, त्यसले पनि कुनै बेला काम दिन्छ, अहिले चुप लाग, उसले जे गर्छ उसले जति खान्छ खान देऊ भनेर भनेछ अरे. अब घाँटा पोल्न त तयार भयो, घाँटा पोल्न तयार भइसकेपछि त गजुर राख्ने कुरो आयो. अब गजुर कसरी राख्ने भन्ने विषयमा अब त्यत्रो ठुलो गजुर है, त्यो गजुरको चाहिँ जुन डिजाइन, त्यो गजुर कहाँ बनाएको भन्दा त्यो घाँटा पोल्नु भन्दा ठिक्क अगाडि एउटा सानो डबु छ, त्यो बेत डबु भन्छ हो, त्यसैको त्यो गजुरको चाहिँ त्यो नाप त्यही त्यो डबुसँग मिल्छ. त्यत्रो गजुरलाई अब कसरी माथि लैजाने, अहिलेको जस्तो क्रेनहरू होइन अथवा चाहिँ अरू प्रविधिहरू थिएन, अब मान्छेकै त्यो बलको भरले माथि लानु पर्ने, अब त्यसलाई चाहिँ कसरी लाने भनेर हम्मे हम्मे परिरहेको बेलामा त्यो केतु आएर आएर त्यसले चाहिँ एक हातले चाहिँ त्यो जुन गजुरलाई समाएर त्यो उडेर गएर त्यहाँ माथि थ्याप्पै हालिदियो र तल आएपछि सबैले मान्छे अरू सबै हेरा हेरै भयो. राजाले चाहिँ उसलाई खुब स्याबासी दिएछ अरे. तर त्यो बालक त बालक होइन, त्यो त भैरवनाथको वाहन बेताल पो रहेछ अरे. बेताल त्यसैले अहिले पनि तौमडी टोल एरियामा कोही अपरिचित केटाहरू आएर केही हुलडुङ्गा गर्यो, केही माग्न आयो, केही चिज त्यहाँ उपद्रव गर्न खोज्यो अथवा चाहिँ त्यहाँ आएर केही उसले गर्न खोज्यो भने हप्काउने त्यस्तो पिट्ने चलन त्यहाँ एरियामा छैन अहिले पनि, किनभने यो बेताल हुनसक्छ भनेर त्यहाँका मान्छेहरू यो बेतालको कथा सुने सुनेको भएर उनीहरू चाहिँ अलिकति चाहिँ सचेत छन्. तौमडी गाइती लाकुला चाहिँ एरियामा अहिले पनि यो प्रक्रिया बाँकी नै छ. अहिलेका युवा पुस्ताभन्दा बुढा पुस्ताहरूले यसमा बढी चाहिँ यो कथालाई यो के भन्दा त्यसलाई चाहिँ उनीहरूले बढी चाहिँ आत्मसात गरिआएको सन्दर्भमा यहाँनिरको अवस्था यस्तो छ है. अब पाँच तले मन्दिरका अरू नाटापोलका